नेपालमा अलि केही हेर्न जाउँ भन्दाखेरि यस्तै हो पिचबाट आयो भन्ने बित्तिकै यस्तो अफरोड आइहाल्छ केटा हो के गर्नु गाह्रो छ यार मैले प्लेन देखेँ केटा वा टुडुला 5 मिनट लगाएर यो प्लेन चढ्यो है हामी सो हेलो एन्ड नमस्ते होप यु गाइज आर फाइन एज आई एम सो आज चाहिँ हामी कहाँ जान्ला भने चाहिँ पाइलट बाबा जान्ला होइन त हो कि हो भन्न हो पाइलट बाबा जान्ला गुन्डु भन्ने ठाउँ अनि यहाँ आज चाहिँ किन बिच बाटोबाट भने चाहिँ एउटै बाटो कति देखिराख्नु भनेर मात्रै हो बिचबाट स्टार्ट गरेको है अहिले चाहिँ बग्गी खानातिर पुगिसक्यो सिंहदरबारतिर अनि त्यही हो अब भक्तपुरबाट अलि अगाडि गएर राइटबाट छिर्नुपर्ने हुन्छ गुन्डु जानुको लागि चाहिँ अनि सो बाटोमा चाहिँ म देखाइदिइहाल्छु कहाँबाट छिर्ने हो भनेर सो बाँकी कुरा अलि अगाडि बाटो सो गाइस अहिले चाहिँ हामी यता कोटेश्वर पुगिसक्यौँ होइन हामी चाहिँ सिधै जान्छौँ राइट गयो भने चाहिँ एकान्त कुना अनि नक्खु जाने बाटो सिधै गयो भने अझै अगाडि गयो भने बल्खुतिर पुगिन्छ है सो हामी चाहिँ एउटा सिधै जान्छौँ कोटेश्वरबाट सिधै भक्तपुरको बाटो समात्छौँ है त्यहाँबाट अब अगाडि गएर कहाँ जाने हो मलाई नि एक्ज्याक्ट त थाहा छैन अघि मैले एउटा सिसान पानी दाइको भ्लग चाहिँ हेरेको थिएँ होइन अन्त त्यहाँ एउटा के गुन्डु प्रवेशद्वार भनेर रहेछ राइट साइडमा हो त्यहाँबाट भित्र छिर्नुपर्ने रहेछ सो त्यही हेरेर निस्किएको थिएँ बाटो थाहा नभएर सो गाइस अहिले चाहिँ हामी यता राधे राधे पुगिसक्यौँ होइन अब अलि अगाडि अझै जानुपर्ने हुन्छ सायद सो आजको दिन चाहिँ लास्ट अल्छी लागेर हो क्या कहाँ जाउँ भयो ठाउँको फेरि यस्तो बेला ठाउँको नाम पनि आउँदैन कि ठ्याक्कै हुन्छ नि जाने टाइममा सो त्यही भएर यस्तो पाइलट बाबा ठ्याक्कै दिमागमा आइहाल्यो सो पाइलट बाबाको लागि निस्किएको हो म गएको पनि छैन फर्स्ट टाइम जानला हो जान चाहिँ अनि त्यही हो गाइस अब के छ भनेर मलाई थाहा छैन होइन ब्लगरमा हेर्दा चाहिँ माथि एउटा पाइलट बाबा भन्ने खासमा आश्रम चाहिँ रहेछ है अनि त्यहाँ प्लेन क्लास भएको रहेछ अनि त्यहाँ प्लेन पनि राखिएको छ है त्यसकै अब उसको लागि होला ट्रिब्युटको लागि यही हो नामै छोप्दा रहेछ गाइस तर यतै हो है मलाई याद भयो ठ्याक्कै यो थियो होटेल ठ्याक्कै मैले देखेको थिएँ ब्लगमा पनि ठ्याक्कै होटेल थियो सो यहाँबाट छिर्ने हो है छिर्न चाहिँ अब चाहिँ कहाँ जाने हो भनेर चाहिँ अब यहाँबाट चाहिँ थाहा छैन बाटो सोध्दै जानुपर्ने हुन्छ है सो हेरौँ हुन त यहाँबाट सिधै होला किनभने अर्को बाटो त देखिरहेको छैन मैले बाटो त मिठो छ त यार यहाँ पनि टक्क लाएर उकालो चढिरहेको छ मैले है अब बाटो यही हो कि होइन चाहिँ थाहा छैन अब ओर चढ्न चाहिँ चढिरहेको छौँ सो गाइस अफरोड चाहिँ सुरु भइसक्यो अनि बाटो चाहिँ यही हो उता हामीले आर्मी दाइलाई सोधेको थियौँ सो बाटो चाहिँ यही हो अरे हो मागु टुडु त यहाँ त अनि फेवातालै बनिरहेको रहेछ नि त गुन्डुको सो माथि जाउँ है अनि त्यो प्लेन राखेको ठाउँ चाहिँ कता छ भनेर नि एकचोटि सोध्नुपर्छ है यता माथि हो कि सोधौँ न सो यहाँ चाहिँ पिङ खेल्ला छ बाटोमा पिङ बनाएको छ है बाटो चाहिँ थाहा छैन अब यता माथि जाने हो कि कहाँ जाने हो सोधौँ न केटा यहाँ आन्टीलाई सोध्न आन्टी यो पाइलट बाबा जाने बाटो कता हो सिधा हो सो यहाँबाट सिधा अरे सो दसैँ लागिरहेछ सबै यता मलाई बाटो थाहा छैन क्या ए सो एउटा त्यहाँ बाटोबाट चाहिँ एउटा अझै गेट रहेछ है पाइलट बाबा भनेर ए पाइलट बाबा आश्रम मन्दिर भनेर त्यही होला आश्रम मन्दिर भनेको तर त्यो प्लेन राखेको ठाउँ चाहिँ कता छ त नि गाइज मलाई थाहै भएन यार केटा हो सो आश्रम चाहिँ यही हो
होइन तर मलाई प्लेन चाहियो कि त्यो प्लेन कहाँ छ प्लेन केटा हो मैले त्यो प्लेनै पाएन यार त्यो अर्कै तलतिर होला क्या है बुढी सो गाइज हामी चाहिँ टोटल्ली रङ बाटो आइरहेको रहेछौँ होइन सो हामीले चाहिँ तलबाट नै अर्को रुट चेन्ज गर्नुपर्ने रहेछ हामी चाहिँ अलि धेरै नै माथि नै आइदियौँ है सो हामी चाहिँ आश्रममै आइदियौँ सो एकचोटि अब तल जान्छौँ अनि त्यो प्लेन भएको ठाउँ खोज्छौँ है त तल्लै जानुपर्ने भयो गाइज अब टक्क लाएर पेट्रोल बचाउ अभियान गर्ने हो हिजो 500 को भएर थियो नि त अब टक्क न्युट्रलमा हाल्ने हो टक्क मजाले अब साला तल जाने हो सो गाइस यहाँबाट आइसकेपछि चाहिँ यहाँ माथि चढ्नु पर्ने रहेछ है त्यो प्लेन राखेको ठाउँ जानलाई हामी चाहिँ सिधै गएको थियौँ हामी चाहिँ कहाँ पुग्यो सो यही होला यो जङ्गलको बाटो र होइन यो माथि जाने हो सो यता चाहिँ पुरै अफ रोडै रहेछ नि त गाइज टक्क लागेर है चिप्लियो गाइज यस्तो ग्राभरमा बाइक चिप्लिन्छ क्या केटा सो अलि कर्नरिङतिर अनि यस्तो खाल्डाङ चाहिँ अलि बिस्तारै नै चलाउनु पर्ने हुन्छ एउटै लिमिटको स्पिडमा क्या धेरै स्पिडको लिमिटमा चलायो भने नि सबै ढुङ्गा पछाडिको मान्छेहरूलाई फालिदिन्छ सो त्यही हो ल एकचोटि फेरि अब हामी माथि चढ्दैछौँ है जङ्गलको बाटो हुँदै टक्क लगाएर ओ मागु टुडुलो तर यता चाहिँ पुरै अफरोड धेरै छ जस्तो लागिरहेको मलाई केटा हो ठिकै छ केही छैन अफरोडिङ पनि हुन्छ है ठिकै हो केटा हो सो बिस्तारै जाने माथि ल हामी अलि माथि पुगेर भेट्छ है त्यो केटा हो के हो यो अफरोड चाहिँ केटा हो के भन्नु गाह्रो छ यार नेपालमा अलि केही हेर्न जाउँ भन्दाखेरि यस्तै हो सो अफरोड सिधेर चाहिँ अलिकति पिचबाट आयो के भन्छु जहिले यस्तै हुन्छ जहिले पिचबाट आयो भन्नु बित्तिकै यस्तो अफरोड आइहाल्छ केटा हो के भन्नु गाह्रो छ यार मेरो मुखै पनौती हो क्या हो जहिले राम्रो बाटो आयो भन्ने बित्तिकै यस्तो हुन्छ ठिकै हो केही छैन वेट कहाँबाट जाने हो अब चाहिँ वेट बाटो नै बाटो छ त यो केटीहरूले सोध्ने कि भाइ यो प्लेन राखेको ठाउँ यतैबाट जाने हो थ्याङ्क यू सो यतैबाट सिधै जाने अरे थ्याङ्क यू भाइहरू है सो यताबाट जाने अरे अहिले पिच कहीँ पिच छ फेरि अफरोड छ फेरि पिच छ फेरि अफरोड छ यस्तो बाटोमा चाहिँ कहिले चलाउनु हुन्छ है बिचबाट बाइक मजाले चिप्लिन्छ अनि लडिन्छ भक्क लगाएर लडेँ म भन्दै फेरि अफरोड आयो एकछिन पिच बाटो आउँछ फेरि अफरोड आइहाल्छ मेरो चेन लुज भइसक्यो रहेछ केटा हो खट्याक हानिरहेछ चेन पनि टाइट गर्नुपर्ने हुन्छ अहिले तल वर्कसप पायो भने अहिले त फेरि एकछिन पिच फेरि अप्रोच हो यहाँ चाहिँ फुटबल ग्राउन्ड रहेछ नि त केटा हो फुटबल खेल्न आउने नि त कस्तो आवाज आएको यार चेनले यार कहाँ हो त यार प्लेन राख्ने ठाउँ अब यहाँबाट फेरि दुईवटा बाटो छुटिरहेको कहाँ जानु अब चाहिँ जङ्गलको बाटो जाने हो सो
सो टायरको दाम चाहिँ यता यता छ है ए यता रहेछ तल मैले देखेँ प्लेन देखेँ केटा वा टुडुलहरू यता चाहिँ बियरको क्यानहरू पनि फ्यालिरहेको रहेछ है सो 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 त्यस्तो चाहिँ नगरिदिनु होला है त्यस्तो गाह्रो हुन्छ गाइज होइन यस्तो हाम्रो नेचरहरूलाई जोगाउनु पर्ने हुन्छ कि फोहोर गरेर त भएन नि होइन सो त्यही हो उसलाई चाहिँ त्यहाँ भिडियो खिच्न पठाएको छ होइन टक्क लाएर अब यताबाट जाने हो लड्छौँ कि के हो होइन टक्क लाएर ओ मागु खतरै रहेछ नि त ठाउँ त खिच्यो राम्रो खिच्यो ट्रेन पाएँ मैले गाइज ओ धस्तो रहेछ नि त बाइक यतै राखिदिउँ है अनि एकछिन त्यहाँ होइन सो यो मान्छे चाहिँ यहाँबाट चढ्ने ट्राई गरेर सो के कसरी चढ्छ हौ केटाहरू यताबाट हेरे भयो दामी ठाउँ सो यो मान्छे चाहिँ दिमाग लगाएर छ त्यो ढुङ्गा हालेर होइन अनि चढ्ने भनेर दिमाग लगाएर छ त्यहाँबाट ढुङ्गा उठाउँदै त्यहाँ हालिरह तर केटाहरू कसरी चढ्यो क्या यहाँ मलाई म ट्राई गरौँ कसरी चढ्ने त हेर यस्तो बगेर अनि त चाहिँ कसरी आउँछस् दिमाग लाउनु पर्छ नि फाइनली गाइज चढ्यो 5 मिनट लगाएर यो प्लेन चढ्यो है हामी यताउति गरेर चढ्यो नि यता चाहिँ केही छैन खासै यो प्लेनमा चढ्यो टक्क लगाएर मस्तले इको आइरह क्या त चाहिँ इको आइरह अब यहाँ म ककपिटमा जान्छु है ककपिट त होला नि अगाडि फ्रन्ट भएको बाइक चाहिँ त तल राखेको छ है ओहो काम आउँदैछ नि त मजाको सो बाइक चाहिँ यता तल राखेको छ यतातिर राखेको छ बाइक चाहिँ र चाहिँ यता यहाँबाट हिँड्दै आएको हो प्लेन चाहिँ यता भ्यू देखिने भने चाहिँ यस्तो हो टक्क लगाएर यस्तो छ काम छ टक्क यस्तो छ अझै भोक लगाएर आयो गाइस के खाएको छैन क्या बिहान उठाएदेखि के खाएको छैन गाइस मैले कति भइसक्यो थाहा कति 12 बजिसक्यो होला ए 2-3 बजिसक्यो होला अहिले सो अहिलेसम्म के खाएन गाइस बिहानदेखि उठायो नि म 1 बजे थिएँ आज त्यही पनि है सो त्यही हो बाटो यस्तो रहेछ टक्क लगाएर त्यही हो यति हो हामी यति हेर्न अब
सो गाइस त्यो प्लेनबाट चाहिँ हामी फर्क्यौँ होइन अब चाहिँ यता एउटा दुइटा टिकटक र इन्स्टाको लागि रिल बनाउने अनि त्यसपछि फर्किने है भोक लागिरहेछ खाजा खान्छ पहिला अनि त्यसपछि कुरा गरौँ सो गाइस अहिले चाहिँ हामी सिधा पोखरीतिर जान्छौँ है खाजा खानलाई अनि त्यहाँ केही रहेछ भने खाजा खान्छौँ अनि त्यसपछि टाइम भ्यायो भने त्यहाँ साइक्लिङ खोल्या रहेछ भने त्यहाँ पनि साइक्लिङ नै गर्छौँ अनि त्यसपछि चाहिँ घर फर्किन्छौँ है त हामी सो गाइस अहिले चाहिँ हामी भक्तपुरबाट नि फर्किनु लाग्यो है यता सबै खानेकुराहरू अलि राम्रो राम्रो सबै बन्द नै रहेछ क्या सो फर्किएको अब यस्तो पानीपुरीहरू यस्तो बबल टीहरू चाहिँ खुल्लै छ होइन अनि अरूहरू चाहिँ बन्द नै रहेछ सो यहाँबाट फर्केको अब काठमाडौँ गएर नै के खान्छौँ सो गाइस अहिले चाहिँ म यहाँ चिप्स लिन आएको लेस लिन आएको कि टक्क यहाँ एउटा ब्लूवाला लेस पाउँछ क्या सो त्यही हो अनि अरू चाहिँ चाहिँदैन अब भ्लगिङ गर्ने भनेर आउनु है मार्केटमा अनि आजको लागि चाहिँ यति नै सो तपाईँहरूलाई मन परेछ भने चाहिँ लाइक सेयर र सब्सक्राइब गरिदिनु होला साइनिङ अफ है त